नेपालमा यही मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ। अहिलेको संसदमा महिला सांसदहरूको संख्या दक्षिण एसियामै उच्च छ। यो कसरी भयो, यसको अर्थ के हो र यसले गर्दा चाहिए जति परिवर्तन भएका छन् या छैनन्, आज म तपाईँहरूलाई बुझाउनेछु। नेपालको पछिल्लो सङ्घीय संसदमा 33.53% महिला सदस्य रहेका थिए। कुल 275 सदस्य रहेको प्रतिनिधि सभामा 90 महिला सांसद थिए भने 59 सदस्य रहेको राष्ट्रिय सभामा 22 महिला थिए। नेपालको संविधान 2072 अनुसार सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था छ। यो व्यवस्था कसरी आयो? बेजिङमा भएको विश्व महिला सम्मेलनले चाहिँ राजनीतिमा महिला सहभागिता वृद्धिको कुरा चाहिँ जब गरिसके पछाडि 55 सालबाट चाहिँ नेपालमा कम्तीमा 1/3 महिला सहभागिता भन्ने खालको कुरा चाहिँ उठ्न थाल्यो। सबै पार्टीको साझा मुद्दा हुनुपर्छ भनेर हामीले अन्तरपार्टी महिला सञ्जाल नै बनाएर 62-63 आन्दोलनमा जुन 9 बुँदे साझा यो लैङ्गिक समानताको बुँदाहरू भनेर चाहिँ नि विषयहरू भनेर पारित गरियो। त्यही बुँदालाई लिएर चाहिँ सबै दलहरूले अगाडि बढाउँदाखेरिमा त्यसमा चाहिँ नि अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी प्रस्तावक, कमला पन्त, एनपी साउत र नवराज सुवेदी समर्थक भएर एउटा प्रस्ताव दर्ता भएर सर्वसम्मत पारित भयो। त्यसमा समानुपातिक सहभागिताको लक्ष्यसहित कम्तीमा 1/3 महिला सहभागिता हुनुपर्छ राज्यको निकायहरूमा भन्ने हिसाबले त्यो चाहिँ नि अनुमोदन भयो। तर 72 आए पछाडि यो चाहिँ नतिजामा 1/3 हुनुपर्छ भन्ने कुरो सुनिश्चित गरियो। 2062-63 आन्दोलन पश्चात नेपालमा महिलाको प्रतिनिधित्वको विषयमा धेरै परिवर्तन भएको भनिन्छ। यो आन्दोलन पश्चात लेखिएको 2063 अन्तरिम संविधानमै संसदमा महिलाको प्रतिनिधित्व र अन्य राष्ट्रिय संयन्त्रमा 33% सहभागितालाई बाध्यकारी बनाइएको थियो। अन्तरिम संविधान अघि महिलाको प्रतिनिधित्वका बारे के व्यवस्था थियो त? अब नेपालको संसदीय राजनीतिमा महिलाहरूको सहभागिता हेर्ने भने 15 सालको पहिलो निर्वाचनमा पनि 1 महिला उम्मेदवार हुनुहुन्थ्यो, गरिका देवी ठकुरानी। त्यस पछाडि अब पञ्चायतकालमा पनि केही केही महिलाहरूलाई राष्ट्रिय पञ्चायतमा मनोनित गर्ने खालका स्थिति चाहिँ थिए। 38 सालबाट जब निर्वाचन हुन थाल्यो त्यो निर्वाचनमा पनि 1-2 महिलाहरू निर्वाचित हुने खालको स्थिति चाहिँ बन्दै थियो। 2046 सालको आन्दोलन पश्चात बनेको संविधानमा आम चुनावमा 5% महिला उम्मेद्वारको कुरा 2072 सालको संविधानसम्म आउँदा 33% भयो। निर्वाचन आयोगले पनि दलहरूलाई 33% उम्मेद्वार राख्नुपर्ने व्यवस्था गर्दा सैद्धान्तिक रूपमा के सोचिएको थियो भने प्रत्यक्षबाट पनि महिलाहरू उठ्छन् र जित्छन्, अनि समानुपातिक प्रणाली अन्तर्गत चाहिँ प्रत्यक्षमा छुटेका प्रतिनिधित्व हुन नसकेका समुदायबाट ल्याएर समावेशिताको असल अभ्यास गरिनेछ भन्ने सोच संविधानमा छ। तर राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचन प्रणालीबाट 33% उम्मेद्वार नपुर्याई समानुपातिक प्रणाली मार्फत पूर्ति गर्ने स्थिति छ। यो व्यवस्थामा के कमजोरी छ? समस्या के देखियो भने यस्तो लाग्यो कि 1/3 बढी हुनै हुँदैन, 1/3 भनेको त कमसेकम भनेको हो, र प्रत्यक्षबाट चाहिँ नि महिलाको संख्या उम्मेदवार पनि घट्दै गयो र प्रत्यक्ष उम्मेदवारी दिने महिलाको जित्ने सम्भावना पनि जित्ने संख्या पनि प्रत्येक चुनावमा अब पास 3-4 चुनाव हेर्दाखेरि घट्दै गइराखेको छ। यो चाहिँ नि एकदमै चिन्ताको विषय छ। प्रत्यक्ष र समानुपातिकबाट प्रतिनिधित्व गर्नुमा संसदमा उभिँदाखेरि फरक प्रष्ट देखिन्छ र मानिसको पर्सेप्सनमा पनि फरक छ। महिलालाई सबैभन्दा ठुलो ब्यारियर प्रत्यक्षमा आउन नसक्ने भनेको निर्वाचन खर्च हो। जुन एक्सक्लुडेड ग्रुप हो उनीहरूसँग त पैसा हुँदैन। जबसम्म निर्वाचन खर्च कन्ट्रोल हुँदैन, नियन्त्रित हुँदैन, प्राकृतिक सहभागिता प्रत्यक्षमा चाहिँ हुन सक्दैन। लामो सङ्घर्ष पश्चात सुनिश्चित गरिएको यस्तो व्यवस्थाले केही हदसम्म परिवर्तन ल्याए पनि यसले चाहे जति परिवर्तन भने नभएको तर्क बारम्बार उठ्ने गरेका छन्। संसदमा केही मात्रामा महिला प्रतिनिधि रहँदा के परिवर्तन भएका छन् त? मूल नेतृत्व चाहिँ नि त्यो 5 दशकदेखिको नेतृत्व भएको कारणले गर्दाखेरिमा उहाँहरूको सोचमा चाहिँ नि अहिलेको संविधानको मर्म अनुसार भावना अनुसार उहाँहरूका बोली पनि परिवर्तन भए देखिँदैन। तर महिलाहरूको आवाज चाहिँ
दरो हिसाबबाट उठ्न चाहिँ थालेको छ र अहिले चाहिँ त्यही एक तिहाईको कुरा गरिसके पछाडि स्थानीय तहमा पनि कम्तीमा पनि प्रमुख उपप्रमुखमा एकजना महिला हुनैपर्ने भन्ने कुराले चाहिँ समुदाय स्तरमा चाहिँ नि महिलाहरूको नेतृत्व स्वीकार्ने खालको कुरा चाहिँ स्थापित हुँदै गएको छ। ग्रासरुटबाट जुन परिवर्तन भएको छ यो चाहिँ नि भोलिको दिनको लागि एउटा समुन्नत समाजको लागि एकदमै महत्त्वपूर्ण कुरा भन्ने लाग्छ। कम होला महिलाको संसदमा पार्टिसिपेसन, खुलेर बोल्ने, धेरै बोल्ने कम छ, मिनिङफुल पार्टिसिपेसन कम भए पनि कमसेकम भिजिबिलिटीले पनि फरक पार्छ होइन। त्यो महिलाहरूलाई संसदमा देख्दाखेरि पनि अरू महिलाहरूमा यता त म पनि पुग्न सक्ने रहेछु नि भन्ने एउटा आत्मविश्वास आउँछ। त्यसको लागि चाहिँ नि एक तिहाई राम्रो छ, तर पुग्ने त हामी फेरि त्यो समानुपातिक जनसङ्ख्याको रेसियोमा हो, त्यहाँ 50% 51% पुग्नु पऱ्यो। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बिबिसी न्युज नेपालीका आधिकारिक च्यानलहरू हेर्न नभुल्नुहोला।